नमस्कार, ग्लोबल टकमा यहाँलाई स्वागत छ। म सपना फुयाल। निकै लामो सङ्घर्ष र त्याग गरेर नेपालको संविधान 2072 जारी गरियो। राज्य व्यवस्था फेरियो, देश संघीयतामा गयो। केपी ओली 176 मत, 2/3 भन्दा बढी मत प्राप्त गरेर प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। देशले एउटा विकासको फड्को मार्ला भनेर आशा गरिएको थियो र यो सबैको निर्णय गर्ने अथवा भनौँ निर्देशन गर्ने हामीसँग निकै नै राज्य व्यवस्थाहरू जति पनि हामीले बनाएका थियौँ त्यसलाई एउटा ट्र्याकमा लगिँदै थियो संविधानले र संविधानको रक्षक राष्ट्रपतिलाई मानिएको थियो र त्यही तहबाट नै पटक पटक संसदको भङ्ग भयो। संविधानलाई मानिएन भन्दा पनि हुन्छ। यही सबै पछिल्लो घटनाक्रमहरू जति पनि अहिले राजनीतिक घटनाक्रमहरू भइरहेका छन् यसलाई संविधानले कसरी व्याख्या गर्दछ त? यही सेरोफेरोमा रहेर आज हामी संविधानविद ओम प्रकाश अर्यालसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। यो पछिल्लो घटनाक्रमहरू जसरी पनि छ, यो संविधान पटक पटक संविधानलाई नमानेर जसरी संसद भङ्ग गरिएको छ, संविधानमा जसरी व्याख्या गरिए अनुसार यसलाई कसरी हेर्नु भएको छ? संविधानमा व्याख्या गरिएको व्यवस्था गरिएको कुरा एउटा छ। अब यसलाई यसको षड्यन्त्रमूलक ढङ्गले संविधानको प्रयोग भइरहेछ। त्यसकारणले अब संविधानमा गरेको व्यवस्था अब लेखिएको संविधान काम नलाग्ने भयो अनि नलेखिएको संविधान चाहिँ काम लाग्ने भयो। नलेखिएको उहाँहरूको अब के छ त्यो चाहिँ उहाँहरूको आफ्नो सिक्रेट कुरा भयो। अब त्यो अनुसारको चाहिँ देखियो। त्यसकारणले अब हामी विज्ञहरूले चाहिँ संविधानलाई के लेखिया छ, के व्यवस्था छ भन्ने, त्यसको अर्थ के हुन्छ भन्ने कुरा अब यो पनि इरेलेभेन्ट जस्तो हुन थाल्यो। किन भन्दा हामीले एउटा संविधानको विधिशास्त्रमा आधारित भएर कुरा गर्छौँ, तर्कहरू राख्छौँ। न्यायालयले पनि एउटा परम्परा बसाएको हुन्छ, नजिरहरू हुन्छ, त्यसमा आधारित भएर हामीले कुरा गर्छौँ, सिद्धान्तहरूमा आधारित भएर कुरा गर्छौँ। अब हामीले चाहिँ यो ढङ्गले तर्कहरू राख्ने, संविधान बनाउँदा पनि त्यो ढङ्गले बनाइने, तर यसको प्रयोग गर्ने मान्छेले चाहिँ अर्कै ढङ्गले गर्ने, षड्यन्त्रमूलक ढङ्गले गर्ने भइसकेपछि अब यो संविधान वास्तवमा छ कि छैन जस्तो परिस्थिति भइसक्यो। लिखित संविधान एउटा कागजको खोस्टो चाहिँ छ, तर व्यवहारमा अर्कै संविधान लागू भइरहेछ। त्यो संविधान भनेको प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू लगायत उहाँलाई जसले समर्थन गरेको छ, उहाँको एक किसिमले भन्दा यस प्रकरणमा जो मतियार हुनुहुन्छ, जसले उहाँहरूलाई निर्देशित गर्नुभएको छ, उहाँहरूको कुरा लागू भइरहेछ अहिले। जस्तो भनौँ न, संविधानको रक्षक भनेरै भनिन्छ नि त राष्ट्रपतिलाई, त त्यो संस्थालाई। तर उहाँबाटै यस्ता कामहरू भइरहँदाखेरि चाहिँ कस्तो किसिमको एउटा भनौँ न आम जनमानसमा पनि कस्तो जान्छ र तपाईँहरूले पनि कसरी हेर्नुहुन्छ? अब यो संविधान भनेको चिज मिच्न पनि पाइने चिज रहेछ। यो लेखिएको कुरा मात्रै होइन, यो शक्तिले निर्धारण गर्छ। यही संविधान ल्याउनलाई आम नागरिकहरूले कति सङ्घर्ष गरे, कति त्याग गरे, भनौँ न देश एउटा द्वन्द्वमै गएर आएको संविधान हो नि त यो। त्यही त, त्यो गरे तापनि अब जो पदमा छ, ठुलो पदमा छ, जो शक्तिमा छ, उसले चाहेअनुसार हुन्छ भन्ने एउटा सन्देश गयो अहिले। अब त्यो चाहिँ बडो दुर्भाग्यपूर्ण हो। किन भन्दा हामी चाहिँ कानुनको अधीनमा आउनुपर्ने, राज्यका सबै संस्थाहरू, राज्यका सबै पदाधिकारीहरू कानुनको अधीनमा आउनुपर्ने, कानुन बमोजिम काम गर्नुपर्ने, र उहाँहरूले चाहिँ कानुनलाई दुरुपयोग गरेर, संविधानलाई दुरुपयोग गरेर आफ्नो अभिष्ट पुरा गरिरहनु भएको छ। त्यसकारणले यो जुन हामीले रुल अफ ल भन्छौँ अथवा संविधानवाद भन्छौँ, संविधानवाद, रुल अफ ल, विधिको शासन भन्दा बित्तिकै हामी कानुनको मातहत आउने हो। तर अहिले के भयो भने हामी कानुनभन्दा माथि, मतलब अहिले चाहिँ राष्ट्रपति, प्रधानमन्त्रीज्यू कानुनभन्दा माथि, कानुन तल भयो। अब कानुनलाई उहाँहरूले जता जता डोराउन चाहनुहुन्छ त्यतै डोराउने, त्यो चाहिँ परिस्थिति बन्यो अहिले। जस्तो पछिल्ला 2 दिनका घटनाक्रमहरू हेर्दाखेरि यो संविधानको धारा 76 को 5 अनुसार चाहिँ यो विश्वासको मत ल्याउन भनेर जसरी भनियो, तर दुवै पक्षबाट दाबी पनि भएका थिए। विपक्षी बहुमतको लागि चाहिने थियो 136, विपक्षीबाट पनि दाबी गरियो र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्वयं आफूले पनि दाबी गर्नुभएको भनेर भन्नुभयो। यो यसरी हेर्दाखेरि यो सरकार बन्ने अवस्था हुँदाहुँदै पनि संसद भङ्ग गरिनुलाई कदमलाई चाहिँ कसरी हेरिन्छ? पहिलो कुरा, नयाँ सरकार गठनको लागि जुन आह्वान गरियो, मन्त्री परिषदले निर्णय गर्यो र त्यो निर्णयको आधारमा राष्ट्रपतिले आह्वान गर्नुभयो, त्यसको नै संवैधानिक आधार छैन।
त्यो नै आफैमा असंवैधानिक छ। किन भन्दा पदमुक्त नहुँदै चाहिँ अर्को सरकार गठनको पहल गर्ने आह्वान गर्ने कुरा नै असंवैधानिक हो। त्यसलाई चाहिँ मान दिनु हुँदैन थियो। तर त्यसलाई मान दिए विपक्षीहरू त्यो प्रक्रियामै जानु हुँदैन, त्यसमा जानुभयो, त्यो चाहिँ गल्ती भयो। अब त्यो प्रक्रियामा गइसकेपछि पनि फेरि उहाँहरूले दाबी जो गर्नुभयो, दाबीको सम्बन्धमा राष्ट्रपतिज्यूले जसरी अहिले निर्णय लिनुभयो त्यहाँ पनि चाहिँ संविधान विपरीतको कामहरू भएको छ। त्यसकारणले विपक्षीहरूको पनि एउटा एक ठाउँ उभिने, एउटा सिद्धान्तमा उभिने कुरा भएन अहिले। किन भन्दा पदरिक्त नहुँदै चाहिँ सरकार गठनको लागि जुन आह्वान गर्यो त्यो संविधान बमोजिम मिल्दैन। उहाँले त विश्वासको मत लिनै पर्छ। विश्वासको मत नलिने हो त्यस्तो आफूलाई चाहिँ म विश्वासको मत पाउन सक्दिनँ भन्ने हो भने राजीनामा दिएर पदरिक्त गर्नु पर्यो, त्यो हो। अनि चाहिँ उहाँले के छ भने जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ त बहुमत प्राप्त दलको प्रधानमन्त्री पनि बन्नुभयो, संयुक्त सरकारको प्रधानमन्त्री पनि बन्नुभयो, अल्पमतको चाहिँ प्रधानमन्त्री पनि बन्नुभयो र त्यसमा पनि उहाँ चाहिँ असफल हुनुभयो, सरेन्डर गर्नुभयो नि त। र मैले चाहिँ सकिनँ, मैले सक्दिनँ, मैले चाहिँ यो विश्वासको मत प्राप्त गर्ने दरो आधार छैन भनेर आफैले डिक्लेयर गर्नुभयो। भनेपछि उहाँको आफ्नो हकदैया नै थिएन अहिले दाबी गर्ने। त्यही पार्टीको अरू कोही मान्छेको चाहिँ हुन सक्थ्यो होला, होइन? उहाँको हकदैया पनि थिएन। त्यस कारणले उहाँले म फेरि प्रधानमन्त्री हुन पाऊँ भनेर उहाँले दरखास्त हाल्ने, दाबी प्रस्तुत गर्ने उहाँको हकदैया पनि थिएन। तर अब राष्ट्रपतिज्यूले अब चाहिँ त्यो कुरा पनि विचार गर्नु भएन। यता विपक्षीहरूले जुन चाहिँ 149 जनाको हस्ताक्षरसहित लगेका थिए त्यसलाई पनि उहाँले चाहिँ विचार गरिदिनु भएन। भनेपछि अब राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूको दुईजनाको मेलेमतो, अलि सफ्ट ल्याङ्ग्वेजमा भन्दा मेलेमतो र अलि चाहिँ वास्तविकतालाई हेर्ने हो भने एक किसिमको गठमेल, अपवित्र गठमेल छ। त्यो गठमेलले यो संविधान, यो व्यवस्था सक्ने भयो भन्ने कुरा अब करिब करिब स्पष्ट छ। जस्तो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्दाखेरि 149 सांसदको हस्ताक्षर सहित, अनि ओलीले, प्रधानमन्त्री ओलीले जुन दाबी गर्नुभएको छ त्यसमा 153 मत भनिएको छ। फेरि यो यतिकै पनि सांसद संख्याभन्दा बढी पनि देखिन गयो। के आधार चाहिँ कसरी भयो? अब प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गरेकोमा उहाँको चाहिँ 2 जनाको हस्ताक्षर छ जम्मा। पार्टीको अध्यक्षको हैसियतले यता नेकपा एमालेको केपी ओली भनेपछि पार्टीले हो जारी गरेपछि सबै यता आउनु पर्यो भन्ने भयो। यतापट्टि चाहिँ महन्त ठाकुर, जसपाको चाहिँ महन्त ठाकुरको हस्ताक्षर छ। अब त्यति भएकै आधारमा चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नु भएको छ। मतलब त्यो एउटा पार्टीको निर्णय पनि, पार्टीको पुरा निर्णय पनि भइसकेको छैन त्यहाँ, होइन? पार्टीको निर्णय बमोजिम पनि होइन उहाँहरूको, र खालि 2टा अध्यक्षले गर्नुभएको छ। यता जसपाको हेर्ने हो भने 2टै अध्यक्षको सही चाहिन्छ र त्यसमा पनि अझ उहाँहरूको संसदीय दलको कुरा छ, त्यो पनि विवादित छ। उहाँहरूको राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएको कुरा त्यो पनि आधिकारिक छैन। संसद सचिवालयले त्यसलाई आधिकारिकता दिएको पनि छैन। उहाँ आफै पनि खण्डन गर्नुभएको छ। उहाँहरूले पछि चाहिँ त्यो निर्णयबाटै त्यसलाई खण्डन पनि गरिसक्नु भएको छ। त्यसलाई चाहिँ मान्यता दिने अवस्था पनि थिएन। अब यतापट्टि हेर्ने हो भनेदेखि त चाहिने चाहिँ सांसदको कुरा हो, होइन? विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भनेपछि त विश्वासको मत दिने नदिने सांसदको कुरा हो। अब सांसदहरूले पहिल्यै चाहिँ हस्ताक्षर गरेर दिइसके भनेपछि सांसदले हस्ताक्षर गरेर दिइसकेका कुरालाई पनि मानिदिनु भएन उहाँले। अब प्रधानमन्त्री ओलीले पेश गरेकोलाई पनि मानिदिनु भएन। त्यसकारणले अब यसमा अब राष्ट्रपतिज्यूले जे उहाँले एउटा चाहिँ त्यो अभिष्ट राख्नु भएको छ, संसद जसरी पनि विघटन गराउने र चुनाव नगराउने पनि हुनसक्छ, भइहाल्यो। अथवा भने पनि अब केपी ओली र उहाँको समूहले जित्ने गरी, उहाँलाई अनुकूल हुने गरी अथवा भूराजनैतिक शक्तिलाई अनुकूल हुने गरी मात्रै उहाँबाट चुनाव गराउने। निर्वाचनको कुरा त अझै पछिको कुरा भयो सर। जस्तो पुस 5 मा संसद विघटन भयो एक तरिकाले, त्यसलाई संविधानले के सर्वोच्चले उल्टाइदियो। अब फेरि पनि संसद विघटन भयो। एक हिसाबले भनियो भने सरकार बनाउनलाई दाबी गरेको हुँदै पनि विघटन भयो। अब यसलाई सर्वोच्चले चाहिँ कसरी लिनुपर्छ? अब सर्वोच्चमा मुद्दा जाला, होइन? मुद्दा त पक्कै गइहाल्छ। अब गयो भने अब यो सर्वोच्चले सुरुमै अन्तरिम आदेश दिएर यसलाई रोक्यो भनेदेखि यो राष्ट्रपतिले अहिले विघटन गरेको कुरालाई रोकिदियो भने सबभन्दा राम्रो। किन भन्दा कोरोना महामारीको अवस्था पनि छ, एकदम असंवैधानिक काम पनि भइरहेछ। अब यस्तो कुरा देख्दा देख्दै राष्ट्रपतिज्यूले चाहिँ गरेको जुन विघटनलाई फेरि यसलाई क्रियाशीलै हुन दिने हो भनेदेखि चाहिँ देश धेरै ठुलो अप्ठ्यारो परिस्थितिमा जान्छ भन्ने कुरा
देखिन्छ। त्यसकारणले अदालतले यसलाई सुरुमै अन्तरिम आदेश दिएर रोकिदियो भने र यसको चाहिँ सक्दो चाँडो चाहिँ निर्णय गरिदियो भनेदेखि सबैलाई राम्रो हुन्थ्यो, त्यो हाम्रो अपेक्षा एक हिसाबले भन्यो भने त एकचोटि गरिसकेको निर्णय सर्वोच्चले उल्टाइदिइसकेको निर्णयलाई फेरि त्यही कदममा जाँदाखेरि सर्वोच्चको त ठाडो अपमान पनि भयो नि त। होइन, पहिलाको र अहिलेकोमा परिस्थिति त थोरै परिवर्तन भएको छ होइन, हुबहु मिल्ने त होइन, तर पनि अहिले पनि गर्दाखेरि जसरी गरियो त्यो चाहिँ संवैधानिक प्रक्रिया मिचिएको छ र त्यहाँ जुन दाबी प्रस्तुत गरिएको छ त्यो दाबीको सम्बन्धमा पनि अदालतले पनि व्याख्या गर्न सक्छ। सांसद स्वयंले हस्ताक्षर गरेर दिइसकेकोलाई पनि यो चाहिँ विश्वासको मत प्राप्त गर्ने आधार पुगेन भनेर जसरी भनिएको छ त्यो राष्ट्रपतिको पत्रमा अथवा उहाँको पत्रमा, अब त्यो कति चाहिँ कानुन सम्मत संविधान सम्मत छ भन्ने कुरा सर्वोच्चले हेर्न सक्छ। पहिलाको र अहिलेकोमा चाहिँ अलिकति फरक छ। जस्तो हजुरले अघि पनि भन्नुभयो विपक्षी चाहिँ त्यो जुन सरकार दाबी गर्ने प्रक्रिया थियो त्यसमा सामेलै नभएको भए हुन्थ्यो, किनभने त्यो नै गलत थियो नि त संविधानको हिसाबले हेर्ने हो भने त भनेर। अब आगामी दिनमा चाहिँ विपक्षी कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? भनौँ न, अब यो सरकारबाट जुन एउटा कदम भएको छ त्यसलाई उनीहरूले कसरी हेर्नुपर्छ जस्तो लाग्छ? अब विपक्षीलाई संविधानमा गएर व्याख्या गर्दाखेरि हजुर होइन, विपक्षीले त त्यही त मैले त सुरुमै भने कि विपक्षीले यो सरकार गठनको प्रक्रियामा अहिले जानै हुँदैन थियो, हामी मान्दैनौँ भन्नु पर्थ्यो। उनीहरूले पनि चाहिँ एउटा चाहिँ राजनीतिक हिसाबले आफूले अपिल गर्ने कुरा, राजनीतिक हिसाबले त्यसलाई सच्याउने कुरा एउटा हुन्छ, अर्को भनेको अदालत जाने कुरा हुन्छ। विपक्षीहरू पनि अदालतलाई ट्रस्ट नगर्ने होइन, विपक्षीहरूको यो एउटा कमजोरी छ क्या। अब संविधान बमोजिम जुन अदालत गठन स्थापना भएको छ, स्वतन्त्र न्यायालय भनेर लेखिएको छ, त्यसलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने र आफ्नो कुरा अदालतमा लाने र त्यहाँबाट चाहिँ परिणामको अपेक्षा गर्ने एउटा कुरा, त्यो पनि राम्रो हुन्थ्यो। तर उहाँहरू के छ भने उहाँहरूले पनि अब अदालत संविधान कानुन भन्दा पनि अब राजनीति नै प्रधान कुरा हो भनेर उहाँहरू चाहिँ त्यसमा लाग्नु भएको छ। एक हिसाबले हो भने त रिट पनि परेको थियो नि त सर्वोच्चमा। यो अघिल्लोचोटि पनि उहाँहरूले त्यो पुस 5 गतेको विघटनमा पनि सँगै दल त आउनु भएन नि त, कोही पनि 3 जना सांसद आउनुभयो, 3-4 जना त्यति आएको हो। तर सिङ्गो दल आउन सक्थ्यो, त्यतिखेर नेपाली कङ्ग्रेस पनि आउन सक्थ्यो, नेपाली कङ्ग्रेसको त कोही सांसद पनि आउनु भएन होइन। यता चाहिँ नेकपाको 3-4 जना सांसदहरू आउनुभयो, सिङ्गो पार्टी त आएन त्यहाँ होइन, मतलब अरू त्यहाँको मूल नेतृत्व त आएन। अब अहिले पछिल्लो समय पनि खुरुक्क उहाँहरूले मानिदिनु हो, वैध त दिनुभयो उहाँहरूले होइन। त्यस कारणले पहिलो कुरा चाहिँ उहाँहरूले त्यहीँ रोक्नु पर्थ्यो। अब त्योभन्दा पनि अगाडि बढेर चाहिँ राष्ट्रपतिबाट थप गल्ती भयो भनिसकेपछि अब यसरी हुने चुनावमा अब उहाँहरू जाने कि नजाने, यो संसद विघटनलाई मान्दिने कि नमान्दिने, अब उहाँहरूले एउटा चाहिँ अब निर्णय लिनुपर्छ। अब कस्तो निर्णय लिनुहुन्छ उहाँहरूले चाहिँ यो नमान्दिने गरी निर्णय लिन मिल्ने गरी उहाँहरूले पहिलेदेखि आफ्नो आधार कायम राखे भए राम्रो हुन्थ्यो। त्यो आधार गुमाउनु भएको छ। उहाँहरू अदालत गइदिए हुन्छ खासमा अहिलेलाई। अब आन्दोलन गर्ने अवस्था पनि छैन अहिले, यस्तो कोरोनाको महामारी छ। त्यही आन्दोलनले नै पनि त बिगारेको हो नि त। अघिल्लो समय हेर्ने भने त माओवादी केन्द्र पनि छुटिन सक्थ्यो नि त, आफ्नो पार्टीमा आउन सक्थ्यो नि त। उसले पनि धेरै पक्षी मात्र त्यो कदम चालेको हो नि त। सकेसम्म सडकबाट पेलेरै जान्छु भनेर उनीहरू पनि त एक किसिमले लागेको संविधान मान्ने भन्दा भन्ने पनि त्यसबाट पनि पुष्टि त हुन्छ। हजुर, कसैले पनि संविधानलाई चाहिँ जुन मर्यादा गर्नु पर्थ्यो त्यो गरेको छैन। अब के छ भने संविधानलाई मानेर राजनीति गर्ने परिस्थिति बनेको छैन अझै नेपालमा। अहिले हेर्नुहुन्छ भने व्याख्या विश्लेषण गर्ने, खास गरेर यो चाहिँ जुन वामपन्थीहरूको व्याख्या विश्लेषण हेर्दाखेरि अहिले पनि अब संविधानभन्दा अरू कुनै वाद ठुलो हो जस्तो कुराहरू गर्ने होइन, यो हरेक कुरा शक्तिले निर्धारण गर्छ जस्तो कुरा गर्ने हो। यो चाहिँ एउटा संवैधानिक लोकतन्त्रको लागि यो चाहिँ घातक छ। यसले अधोपतन गराउँछ, संविधानको अधोपतन, संविधानको एउटा मृत्यु, एउटा चाहिँ यो स्लो पोइजन हो। संविधान आइसकेपछि हामीले यो बात त्यो बात भन्ने कुरालाई गौड राखेर हामीले संविधानमा लेख्यो त सबै कुराहरू, संविधानमा सबै व्यवस्थापन भइसक्यो भनिसकेपछि अब त्यसलाई मानिदिएर जाने हो। अब त्यहाँ परिवर्तन गर्नुपर्ने छ भने त्यस्तै खालका चाहिँ उनीहरूले एउटा प्रस्तावहरू लगेर अनि जाने कुरा, त्यतिखेर वादको कुराहरू आउला। तर अहिले के छ भने अब संविधानभन्दा यो बात ठुलो ऊ बात ठुलो भन्ने छ पार्टीको पनि। अब त्यस कारणले गर्दाखेरि अब पार्टीले नमानिदिएपछि, ठुलो नेतृत्वले नमानिदिएपछि अरू कसले मानिदिन्छ? त्यसपछि हुँदा अहिले न्यायालयले पनि अब न्यायालय पनि राजनीतिकृत भइसक्यो। अब संवैधानिक अङ्गहरू निकायहरू सबै राजनीतिकृत भइसके। अब नागरिक समाजमा पनि
अब यो चाहिँ ठुलो प्रभाव परिसक्यो यो राजनीतिक शक्तिहरूको यस्तो परिस्थिति छ। अब भू राजनीति त अब भन्नै परेन। अब नेपाल करिब करिब बङ्गलादेशको मोडेलमा गइसक्यो। जे बङ्गलादेशमा भइरहेछ, बङ्गलादेशमा जुन चाहिँ भू राजनीतिक शक्तिले शेख हसिनालाई चाहिँ सहयोग गरिरहेछ, नेपालको परिस्थिति पनि अलमोस्ट अब त्यसैको नजिक छ। भनौँ न आज हामी जेठ 10-9 कतिमा गइसक्यौँ र अब संविधानमा व्यवस्था गरे अनुसार त जेठ 15 भित्र बजेट पनि आइसक्नुपर्ने अवस्था छ। यो तपाईँले ठिक प्रश्न उठाउनु भयो। अब यहाँ संवैधानिक जटिलता छ एउटा। जेठ 15 मा चाहिँ गर्नुपर्छ, बजेट प्रस्तुत गर्नुपर्छ, त्यो पनि संयुक्त सदनमा। अब अहिले त संयुक्त सदन भएन। अब त्यो संवैधानिक बाधा त्यहाँबाट कसरी अब पुकाउने हो, हैन? अब त्यो त छैन, प्रतिनिधि सभा छैन भनेपछि अब त्यो राष्ट्रिय सभामा लगेर पेश गर्न मिल्ने कि नमिल्ने, एकपछि अर्को कदम नै संविधान नै मिच्ने कामहरु त प्रश्नसँग त्यो छ। अनि त्यसपछि अर्को भन्नुहुन्छ भने अब अर्थविधेयक कुनै पनि विधेयक अब त प्रतिनिधि सभा नभएपछि कुनै पनि विधेयक अगाडि बढ्दैन। त्यो पनि अर्थविधेयक पेश गर्दाखेरि त त्यसलाई प्रतिनिधि सभामा पेश गर्नुपर्छ भनेपछि अब प्रतिनिधि सभा त्यहाँ पनि छैन भनेपछि अब संवैधानिक एउटा चाहिँ जटिलताहरू थपिए यसमा। अब यो जटिलताहरू फुकाउनलाई के गर्नुहुन्छ उहाँहरूले? अब अध्यादेश ल्याउनुहुन्छ कि? बाधाहरूको फुकाउन मिल्ने त छैन। अब अध्यादेश पनि ल्याउन मिल्दैन वास्तवमा, तर ल्याउने त्यही नै होला उहाँहरूले। फेरि पनि अध्यादेश ल्याएर अनि चाहिँ प्रतिनिधि सभा नभएको अवस्थामा यसरी गर्ने भनेर केही कुरा ल्याउने हो कि? अथवा जेठ 15 मा लेखिएकोमा गर्ने भनेको भए तापनि यस्तो अवस्थामा यसो गर्ने भनेर केही आउने हो कि? अब जे पनि हुन सक्ने हो। उहाँहरूको भित्रको कुरा, उहाँहरूले एउटा षड्यन्त्रमूलक ढङ्गले योजना बनाउनुहुन्छ। हामीले संविधान अनुसारको हामीले परामर्श गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। त्यसकारणले अब उहाँहरूको के छ भन्ने कुरा, उहाँहरूको डिजाइन के छ भन्ने कुरा, अब त्यो हाम्रो र उहाँहरूको कुरा नमिल्न सक्छ। यस्तो डिजाइनमा मात्र देश चलाउन मिल्छ त? सही हो गलत हो कसरी हेर्ने? अब त्यो त अब यहाँको सामान्य भन्दा सामान्य एउटा लेम्यानले सबै नागरिकले त्यो थाहा पाइसकेको कुरा, कुनै एउटा विज्ञ हुनु पर्दैन यस्तो कुराको सम्बन्धमा। अब देश त संविधान बमोजिम चल्नुपर्छ, होइन? अब तर संविधानलाई छलेर, संविधानलाई बाइपास गरेर, संविधान विपरीत गएर, संविधान विरोधी कार्य गरेर देश चलाउने भनेको त अब यो एउटा धेरै ठुलो दुर्घटनातर्फ उन्मुख भइरहेछ हामी। जस्तो अब निर्वाचनको कुरा गरौँ, संविधान विघटन भएको 6 महिनाभित्र निर्वाचन भइसक्नुपर्ने कुरा छ। हजुर, यो पुस 5 गते भएको भए पनि अहिले वैशाखमा यति बेला हामी चुनावमा हुन्थ्यौँ भनौँ न, सेरोफेरोमै हुन्थ्यो निर्वाचनको। अब अहिले निर्वाचन गराउनको लागि हाम्रो जुन कोरोना महामारी छ त्यसले गर्दाखेरि सम्भव देखिन्थ्यो देखिँदैन थियो भनौँ न। अहिलेको समयमा सम्भव थिएन र आजको पछि गएर हेर्ने भने कार्तिक मङ्सिरमा पनि खासै अवस्था परिवर्तन हुने देखिँदैन। अब यो चुनाव भएन भने चाहिँ के हुन्छ, अथवा हुन्छ हुँदैन, कसरी निर्कुल गर्न सकिन्छ? चुनाव अब यस्तो बेलामा चुनाव हुन सक्छ, गर्नुपर्छ भनेर कसैले भन्दैन। अब संविधानले पनि भन्दैन, यता अहिलेको परिस्थितिले पनि त्यो कुरा भन्दैन। चुनावको कारणले भारतमा धेरै ठुलो महामारी बढ्यो भन्ने कुरा पनि हामीले देखेकै कुरा हो। त्यसकारणले अब यो कुरा अहिले हुँदैन, गरिनु हुँदैन भन्ने नै हो। तर गरिनु हुँदैन भन्नुभयो भने पनि फेरि त्यसको चाहिँ अब लाभ कसले पाउने भयो भन्दा अहिले जसले षड्यन्त्र गरिरहेछ उसैले पाउने हो, होइन? उहाँले चाहिँ अब चुनाव नगरिकन बस्ने। अब फेरि चुनाव 6 महिनाभित्र भएन भने त्यहाँ पनि एउटा संवैधानिक सङ्कट आउँछ, होइन? त्यहाँ पनि एउटा जटिलता आउँछ। किन भन्दा संविधानले त 6 महिनाभित्र गर भन्छ, फेरि संसद विघटन भयो भने 6 महिनाभित्र गर भन्छ। अब 6 महिनाभित्र गर्न सकिने अवस्था नआउला, त्यसपछि जाडो चढ्ला, होइन? फेरि अर्को वैशाख जेठ कुर्नु पर्ला, 1 वर्ष पनि जान सक्ने होला। अब त्यो बिचमा उहाँहरूले के गर्न खोज्नु भएको छ? अब उहाँहरूले चाहिँ खिलराज जस्तै फेरि अर्को प्रकरण दोहोऱ्याउन खोज्नु भएको छ कि? अब उहाँहरू लगायत भू राजनीतिक शक्तिले के चाहेको छ, उसको भित्रको षड्यन्त्र के छ, अब हामीले केही भन्न सक्ने अवस्था छैन। त्यसकारणले अहिले चाहिँ चुनाव हुने अवस्था पनि छैन। अब चुनाव नहुँदा पनि अनुकूलको परिस्थिति, हुँदा पनि अनुकूलको परिस्थिति निर्माण गर्न उहाँहरू लागिरहनु भएको छ। एक हिसाबले भन्ने हो भने त चुनाव नगराउने मनस्थिति त कसरी पनि देखिन्छ भनेदेखि यो स्वास्थ्य सङ्कटकाल भनेर जुन अध्यादेश जति बेला पनि लाउन सकिन्छ भनेर ल्याउनु भएको छ नि त। त्यही त यो चाहिँ के छ भने अब चुनाव भइहाल्यो भने पनि फेरि त्यताबाट पनि हेरौँ, गराउनु नै भयो। आफूलाई अनुकूल हुने भयो त फेरि गराउनुहुन्छ नि उहाँहरूले। किन भन्दा अब अरू विपक्षीहरू चुनावमा जाने नजाने दुविधामै हुन्छन्, विरोध गर्ने कि सपोर्ट गर्ने, मानिदिने कि। अब त्यो छ नि त अरू बाँकीको त। अब खालि प्रधानमन्त्री ओलीको समूह र चाहिँ यता महन्त ठाकुरको समूह र राप्रपा यो कमल थापाहरूको पनि अहिले कुरा मिलिहाल्छ, उनीहरूको समूह जाने होला चुनावमा, होइन?
त्यसमा उहाँहरूको बिचमा एउटा किसिमको अन्डरस्ट्यान्डिङ गरेर अरू सम्पूर्ण विपक्षीहरूलाई सकभर चाहिँ यो चुनावमा आउनै नदिने बाइपास गर्ने परिस्थिति होला जुन बङ्गलादेशमा भयो। त्यहाँको चाहिँ मुख्य विपक्षी दललाई त चुनावमा आउन दिएन, शेख हसिनाले त्यस्तो गरिन् बेगम खालिदा जियालाई, र त्यहाँको चाहिँ प्रमुख विपक्षी दलको भयो भन्दा साना साना जातीय पार्टीहरू 5-7 सिट पनि छैन उनीहरूको, हो त्यस्तो परिस्थिति गराउन खोजेको पनि हुनसक्छ। र यो अब महामारीको बिचमा चुनाव हुँदाखेरि अब ओलीलाई चाहिँ अनुकूल हुने अरूलाई प्रतिकूल हुने पनि हुनसक्ला, किनभने उहाँसँग त राज्य शक्ति सारा छ उहाँसँग। त्यसपछि उहाँसँग ठुलो एउटा अर्थतन्त्र होइन, औपचारिक अनौपचारिक अर्थतन्त्र अहिले उहाँकै हातमा छ। अहिले दुइटै अर्थतन्त्र, खालि औपचारिक राज्यको अर्थतन्त्र मात्रै होइन कि अनौपचारिक अर्थतन्त्र पनि उहाँकै वरिपरि छ अहिले। त्यस कारणले गर्दाखेरि उहाँले आफूलाई चाहिँ अनुकूल बनाउने र विपक्षीहरूलाई प्रतिकूल बनाउने चुनावमै जान पनि सक्ने अवस्था पनि हुन्छ। यो महामारीलाई उहाँले आफ्नो अनुकूलतामा चाहिँ प्रयोग गर्ने पनि हुनसक्छ। त्यो गर्यो भने अन्तर्राष्ट्रिय समुदायको ध्यान पनि जाँदैन यस्तोमा होइन, सबै आफ्नो समस्यामा छन्, कसले बोलिदिने अथवा भूराजनीतिक शक्तिले त्यही नै चाहेका छन् भनेदेखि त उनीहरूले बोल्ने कुरा पनि भएन। बङ्गलादेशमा त्यत्रो चाहिँ विपक्षीहरूमाथि दमन हुँदाखेरि अन्तर्राष्ट्रिय समुदाय त कोही बोलिदिएको छैन, किन भन्दा त्यहाँ भूराजनीतिक शक्तिले अन्तर्राष्ट्रिय समर्थन पनि जुटाइदिएको छ। नेपालमा पनि त्यस्तो पनि हुनसक्छ। अब यसरी हेर्दाखेरि जुन संविधानले संहिता कार्यान्वयन गरायो, अब प्रदेश सरकारहरूमा यसको हलचल कस्तो तरिकाले जाला तरङ्ग मच्चिने हिसाबले हेर्ने हो भने? अब प्रदेश सरकारमा पनि अब त्यहाँ पनि त यस्तै जालसाजी त भयो नि। गण्डकी प्रदेशमा त्यस्तै जालसाजी भयो, लुम्बिनीमा त्यस्तै जालसाजी भयो होइन, जालसाजी भएको छन्। अब 1 नम्बर प्रदेशमा पनि त्यस्तै थियो, तर पछि त्यहाँ के अब भयो, किनबेच भयो, के भयो त्यहाँ पनि होइन। अब सबै ठाउँ यस्तै भइरहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब त्यो एउटा जालसाजी षड्यन्त्रबाट काम गरिरहनु भएको छ। उहाँहरूले आफ्नो अनुकूल बनाउनको लागि जे पनि गर्नुहुन्छ, किनभने उहाँहरूले संविधानलाई मानेर गरिरहेको अवस्था होइन। अब संविधानलाई नमान्ने हो भनेदेखि त अब जे अनुकूल हुन्छ, अब जे सम्भव हुन्छ त्यो गर्दै हिँड्नुहुन्छ उहाँहरूले। त्यसैले प्रदेशमा पनि उथलपुथल आउने, विपक्षीहरूले के गर्न खोजे भने त्यसलाई फेरि निस्तेज गर्नको लागि असंवैधानिक कामहरू जे पनि हुन सक्छन्, जालसाजीपूर्ण कामहरू जे पनि हुन सक्छन्। जस्तो पछिल्लो केही समय हेर्ने हो भने एउटा आवाज पनि सुनिन्छ, जस्तो संघीयता नै होइन हाम्रो देशको मोडालिटीमा जानलाई, यस्तो नै भएन यो भन्ने खालको एउटा कुराहरू पनि उठिरहेका पनि छन्। यदि त्यो प्रदेश सरकारहरूको माताहतमा जसरी अहिले पनि कामहरू भइरहेका छन् र सरकार स्वयंले पनि संसद भङ्ग गरेर यसरी अगाडि बढिरहेको छ, यदि यो खारेजै गरेर राख्ने हो भने त हामीले हाम्रो संविधान भनेर गर्व गर्ने ठाउँ पनि कहाँ बाँकी रहला र? अब होइन, संहिताकै सम्बन्धमा त अब के होला अहिले भन्न सकिँदैन होइन। अब महन्त ठाकुरहरू फेरि अब संहितावादी हुनुहुन्छ, उहाँहरू अब केपी ओलीसँगै लागिरहनु भएको छ। अहिले मधेसका समस्या पनि समाधान हुँदैछन् भनेर भन्नुभएको छ उहाँहरूले। जस्तो उहाँहरूले नै हो यो संविधान मान्दिन भनेको त पहिला सुरु संविधान जारी हुँदाखेरि त। सबभन्दा यसमा अहिलेको राजनीतिक यो कोर्समा सबैभन्दा अविश्वसनीय ढङ्गले चलेको भनेको महन्त ठाकुर हो। त्यस कारणले उहाँ अब कसरी चलिरहनु भएको छ, कसले चलाइरहेछ उहाँको, किन हामीले यो कुरा हामीले अनुमानै गर्न सक्दैनौँ कि उहाँले त्यस्तो कामहरू गरिरहनु भएको छ। अहिले उहाँलाई त विपक्षीले प्रधानमन्त्रीका रूपमा अघि सार्दा पनि उहाँले बन्दिन भनेर पछाडि हटेको अवस्था। अब त्यो के हो होइन, अब त्यो चाहिँ त के हो, तर उहाँले चाहिँ केपी ओलीको सत्ता टिकाउनको लागि र भूराजनीतिक स्वार्थपूर्ति गर्नको लागि चाहिँ उहाँले आफ्नो विगतको जे आफ्नो प्रतिष्ठा थियो त्यो प्रतिष्ठालाई दाउमा राख्नुभयो भन्ने कुरा देखिन्छ। एक हिसाबले भन्यो भने त उहाँ आफै सरकारमा सहभागी भएर यो संविधानलाई के आफ्ना कुराहरू पुगेको छैन भनेर त्यसलाई परिमार्जन गरेर अगाडि बढ्न संशोधन गरेर लैजान सक्ने ठाउँ त थियो नि त अहिले त आफ्नो मागहरू पुरा गर्नलाई। तपाईँले हामीले सोच्ने चाहिँ त्यो तरिकाले हो, किन भन्दा अब चाहिँ सरकारमा गइसकेपछि सरकारकै नेतृत्व गरिसकेपछि त आफैले समस्या समाधान गरे पनि त हुन्थ्यो नि, तर त्यो हुन किन दिएन भन्ने कुरा आयो कि त्यो हुन किन दिएन, त्यो पनि त्यसमा किन पहल गरिएन। कुनै पनि दलले त आफूले पो दाबी गर्छ त, जब उसको रोल चाहिँ एउटा क्रुसियल रोल उसको छ, निर्णायक रोल उसको छ भनेदेखि त उसले माग गर्छ नि त, तर त्यो माग त गरिएन त्यहाँ। भनेपछि यहाँ कोही न कोही चाहिँ पर्दा पछाडिबाट भू राजनीतिक शक्तिले चलाइरहेको छ, निर्देशित गरिरहेको छ भन्ने कुरा नै त्यतातर्फ नै अनुमान लगाउनलाई यसले चाहिँ आधारहरू दिन्छ। जस्तो अब यसरी हेर्ने हो भने त अबको झन् आगामी भनौँ न 1 दशक पछाडि हेर्ने हो भने त कस्तो देखिन्छ होला त संवैधानिक जटिलता आजको अवस्थालाई हेर्दै जाने हो भने? संविधानवाद मानेपछि चाहिँ सबै कुरा ठिक हुँदै जान्छ। अब संविधानवाद नमान्ने भनेको के हो भने तपाईँले
अब संविधानको सर्वोच्चता मान्नु भएन। संविधानको सर्वोच्चता भनेको संविधानको अधीनमा आउने कुरा मान्नु भएन। अनि सरकार चाहिँ लिमिटेड सीमित सरकार हुन्छ भन्ने कुरा मान्नु भएन। अब अदालतले चाहिँ न्यायपूर्ण फैसला गर्छ भन्ने कुरा त्यो स्वीकार्नु भएन। जस्तो जति पनि अन्तरिम आदेशहरू आइरहेको छ अदालतबाट त्यो हेर्ने हो भने त सरकारलाई सहयोग पुग्ने खालकै आइरहेको छ नि त पछिल्लो समय त एकपछि अर्को अब गरेर। त्यो पनि भन्न सकिँदैन। यो चाहिँ हरेकतिर माइक्रो म्यानेजमेन्ट भइसकेपछि एकदम सूक्ष्म चाहिँ त्यसको व्यवस्थापन गरिदिइसकेपछि अब कहिले चाहिँ यसो लोक रिजाइको लागि केही गरिदिने, कहिले के गरिदिने, अब त्यो चाहिँ हुँदै जाला होइन। अब यहीँ पनि त विपक्षी पनि कहिले कसले के भन्छ कहिले के, अब त्यहाँ चाहिँ त्यो परिचालन गर्नेले अब सबैलाई कान फुक्या हुनसक्छ नि। कहिलेकाहीँ देख्दाखेरि एउटा एक दुईवटा चाहिँ त्यो वैधताको आफ्नो संस्थाको वैधताको लागि आफ्नो पदको वैधताको लागि चाहिँ राम्रो पनि गर्ने, अनि चाहिँ जुन चाहिँ एउटा महत्त्वपूर्ण हो निर्णायक कुरा हो त्यसमा चाहिँ अर्को ढङ्गले गर्ने पनि हुनसक्छ। त्यस कारणले यो चाहिँ माइक्रो म्यानेजमेन्टमा गइरहेको परिस्थिति जस्तो तपाईँले बारम्बार भनिरहनु भएको छ परिचालन गर्ने पछाडि अर्कै शक्ति हुन सक्ला भनेर, त्यो कताबाट भएको होला त ठ्याक्कै भन्न सकिन्छ? त्यो त अहिले सर्लङ्ग छ नि, त्यो त अब दक्षिणको शक्ति हो भन्ने कुरा सर्लङ्ग छ नि। अब यो त अब राजद्रोहको मुद्दा लाग्नु पर्थ्यो प्रधानमन्त्री ओलीलाई, उहाँले चाहिँ एउटा खुफिया एजेन्सीको प्रमुखलाई बोलाउनु भयो, नेपाली जनतालाई थाहा दिनु भएन। जब नेपाली जनताले मेडियल थाहा पायो त्यसपछि मात्रै चाहिँ गर्नुभयो। त्यहाँभित्र के भयो भन्ने कुरा के थाहा छ र होइन। त्यसपछि नै यो चाहिँ श्रृङ्खलाहरू थपिया हो नि त। त्योभन्दा अगाडि त उहाँले पनि नक्सा निकाल्नु के गर्नुभयो भन्ने कुरा अब राम्रै कुरा त थियो कतिपय कुराहरू त, र त्यसपछि उहाँले एकपछि अर्को यो संविधानलाई यो व्यवस्थालाई यो राष्ट्रलाई धक्का दिने कामहरू गर्नुभएको छ भनेपछि अब त्यो त नेपाली जनताले सहजै चाहिँ अनुमान गर्ने कुरा हो कि उहाँ एउटा चाहिँ देशद्रोही भावनाबाट चल्नु भएको छ। उहाँ चाहिँ दक्षिणले जे भन्छ त्यही गर्नुभएको छ। दक्षिणको चाहिँ उहाँ एउटा प्यादा जस्तो बन्नुभयो। हाम्रो उत्तरसँगको सम्बन्ध पनि उहाँले लगभग अब सकिसक्नुभयो, चीनसँगको सम्बन्ध भनेपछि उहाँ कति घातक एउटा चाहिँ भूमिका खेलिरहनु भएको छ। जबकि नेपालले कम्तीमा पनि 3टा राष्ट्रसँग सन्तुलन गर्नुपर्छ, अरू राष्ट्रको फेरि अपमान नहोस् यसमा, चीन, अमेरिका र भारत। तर अहिले उहाँले चाहिँ चाइनासँग उहाँले निकै दूरी कायम गर्नुभएको छ। त्यो त हामीले यो त आम जनमानसको कुरा पनि हो एउटा। अहिले जुन कोरोना महामारी र खोपको कुरा हेर्ने हो भने जस्तो WHO ले पनि मान्यता दिइसकेको हाम्रो चीनको खोपलाई, हजुर उसले सहयोग गर्न पनि तयार, एक किसिमले पहिला पठाएको पनि हो, ऊ सहयोग गर्न पनि तयार छु भनेर भनिरहेको छ। यस्तो हिसाबमा हेर्ने हो भने हाम्रो सरकार चाहिँ भारतबाटै खोप ल्याउनुपर्छ, त्यहीँबाट जसरी पनि त्यो सेरम इन्स्टिच्युटकै खोप ल्याउनुपर्छ, उताबाटको लागि पहल नै सुरु नगरेको देख्दा पनि एउटा निराशा त छाएको छ, छर्लङ्ग पनि देखिएको छ। हाम्रा शब्दहरू अझै पनि धेरै कम मतलब धेरै हलुका शब्द भयो अझै। अब यो निराशा मात्रै होइन कि अब यो चाहिँ मानवता विरोधी अपराधै भयो। आउँदै गरेको खोप रोकेर त्यो पनि के कमिसनको कारणले, यताबाट चाहिँ कमिसनको कारणले रोक्ने, उता चाइनाले दिने खोपलाई पनि रोक्ने, र यता चाहिँ मान्छे खोप नपाएको कारणले मान्छे भटाभट मर्नलाई चाहिँ बाध्य पार्ने, र देशभित्रको अरू कुनै पनि व्यवस्थापन नगर्ने, अक्सिजनको कुरा, अरू बेडको कुरा होइन, आइसियुको कुरा केही पनि व्यवस्थापन नगर्ने भनेपछि, र यस्तो बेलामा फेरि एउटा एकदम एउटा क्रिमिनल नेग्लिजेन्स के अहिलेको यतातिर लाग्नुभन्दा अन्त्यतिर लाग्ने, फेरि झन् समस्याहरू बढाउने, राजनीतिक समस्या, संवैधानिक समस्या बढाउने भनेपछि यो मानवता विरोधी अपराध हो खासमा। अब हामीले चाहिँ यो अपराधलाई चाहिँ हामीले धेरै सफ्ट ल्याङ्ग्वेजमा मात्रै हामीले त्यसको आलोचना गरिरहेको छौँ। त्यस कारणले यो हाम्रो पनि यो डिस्कोर्स चाहिँ अर्को तहमा पुग्नुपर्छ। मैले समग्रमा भने यो होइन, यो चाहिँ मान्छेले होइन, यो चाहिँ खालि एउटा यो मर्यादा यस्तो बनाइदिएछ कि, मर्यादा त्यो चाहिँ भाषा यस्तो बनाइदिएछ कि त्यसले चाहिँ यो अहिले जसले गल्ती गरिरहेको छ उसलाई मात्रै अनुकूल भइरहेछ। हामी जे हो त्यहाँ पुग्नै पर्छ। त्यो भनेको के हो भने यस्तो काम गर्नेहरूलाई खालि टिप्पणी गरेर पुग्दैन, पदमुक्त गर्ने, अनि त्यसपछि चाहिँ उसलाई व्यक्तिगत रूपमा जवाफदेही बनाउने। किन भन्दा हामीसँग त्यस्ता कानुनहरू पनि छन्, हरेक कानुन प्रणालीले, हरेक संवैधानिक प्रणालीले त्यस्ता कानुनहरू बनाइदिया हुन्छ कि यसरी चाहिँ राज्य शक्तिको दुरुपयोग गर्ने, एउटा चाहिँ नेग्लिजेन्स हुने काम गर्छ भनेदेखि उसलाई पदमुक्त गर्ने र उसलाई चाहिँ प्रचलित कानुन बमोजिम जवाफदेही बनाउने कुरा, दण्ड सजाय गर्ने कुरा हुनैपर्छ, नत्र चाहिँ यो दोहोरी। जस्तो विपक्षीले पनि अघिल्लो समयमा केही निष्क्रियता देखाएको भए पनि हिजोको जुन अस्तिको राष्ट्रपतिको कदम थियो त्यसलाई त जसरी भए पनि हामी प्रधानमन्त्रीलाई हटाएर राष्ट्रपतिलाई महाअभियोगै लागेर हटाउने, अनि एउटा भनौँ न एउटा ट्र्याकमा लैजाने, संसदलाई चाहिँ जीवितै राख्ने भनेर एउटा विश्वासको मत लिएर गइसकेको अवस्थामा, तर
त्यही नै फेरि उल्टाएर राष्ट्रपतिबाट त्यो नभइसकेपछि त आधारहरू पनि त भाँचिँदै पनि त गएका छन् नि। होइन, उहाँ आफैले चाहिँ अब महाभियोगको कुरा त अहिले हो र यो धेरै अगाडि यो छलफल हुनु पर्थ्यो, संसदमा लगिनु पर्थ्यो। संसदमै सार्वजनिक महाभियोगलाई ठिकै छ परको कुरा, सार्वजनिक महत्त्वको प्रस्ताव लगेर यी विषयहरू छलफल गर्न सकिन्थ्यो संसद पुनर्स्थापित संसदमा, होइन? किन प्रधानमन्त्री ओलीले गरेको क्रियाकलापहरू बेठिक थिए भनेर हाउसको बहुमतले चाहिँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव अथवा चाहिँ उहाँलाई अविश्वासको प्रस्ताव ल्याएरै गर्नुपर्ने कुराहरू हुन्थ्यो। अब त्यहीँदेखि अब यो चुकेको अवस्था छ। हुन त त्यो गर्नलाई पनि बहुमत चाहिने, बहुमत अब जुटाउन चाहिँ महन्त ठाकुरले नदिने परिस्थिति पनि बन्न त। र विपक्षीले पनि अब अहिले आएर त्यो कुरा फेरि अब कति सान्दर्भिक होला, किन राष्ट्रपतिले अहिले चाहिँ सरकार गठन गर्नलाई बोलाइसकेपछि त्यहाँ सहभागी हुनुभयो। अब संविधान उल्लङ्घन थियो भनेदेखि त त्यही बिन्दुमा उभिएर हामी यो प्रक्रियामा सहभागी हुन्नौँ, तर राष्ट्रपतिले गरेको र प्रधानमन्त्रीले गरेको गलत छ, उहाँहरूलाई पदमुक्त गर्नलाई हामी प्रस्ताव लिएर जान्छौँ भने अब एउटा कुरा हुन्थ्यो। अब कहाँ कुरा त मान्दिसक्नु, प्रक्रियामा आइसक्नु, अब महाभियोग भनेर फेरि के हुने होला। अब यो पछिल्लो यो जुन चाहिँ हामीलाई चाहिँ प्रधानमन्त्री बनाएन, हाम्रो चाहिँ 149लाई को आधारलाई मान्दिएन भनेर एउटा डिस्कोर्स सुरु गर्ने त होला, तर त्योभन्दा अगाडिकोलाई फेरि वैधता दिइसकेको अवस्था छ। त्यस कारण उहाँहरूको पनि यो महाभियोगको जुन माग छ आफैमा कमजोर भइसक्यो। जस्तो अब समग्रमा हेर्ने हो भने पुस 5 देखि आजसम्मका गतिविधिलाई हेर्ने हो भने एउटा संवैधानिक जटिलता त देखिसक्यो यहाँनिर। हजुर, देखिसक्यो नि त। अब यो सबै परिपूर्ति गर्नको लागि चाहिँ ठ्याक्कै कसरी चाहिँ कुन निकाय, कुन पक्ष अथवा भनौँ कुन पार्टी अथवा कुन निकाय कसरी अगाडि बढ्दा चाहिँ यो सबैलाई पूर्ण रूपमा पुर्न सकिएला त? अब निकायको कुरा गर्नुहुन्छ, होइन? अब निकाय तपाईँ हामीले कानुन मान्ने मान्छेले त गर्ने, निकाय राज्यका अङ्गकै कुरा गर्ने हो, चेक एन्ड ब्यालेन्स हुन्छ भनेर। अब तर अहिले निकायहरू कब्जामा परेका छन्। अब ती निकायहरूमा अब गुहार्दै जाँदाखेरि अब उही चाहिँ त्यहाँ गुहार्नु भनेको कतिपय अवस्थामा अब एउटा बाख्रोले चाहिँ बगरेको अगाडि गएर चाहिँ गुहारे जस्तो परिस्थिति पनि आउला। फलान ठाउँ भ्रष्टाचार भयो भन्नु अख्तियारमा जाला, अख्तियारमा जाँदाखेरि जो चाहिँ उजुरी लिएर जाने हो उसैमाथि पो बरु चाहिँ अनुसन्धान हुने हो कि जस्तो परिस्थिति भइसक्यो। अदालतमा हेर्नुहुन्छ भने पनि अब जो चाहिँ मुद्दा लिएर जान्छ उसैलाई पो अप्ठ्यारो पर्ने हो कि जस्तो परिस्थिति, जसले बहस गर्छ संविधानको पक्षमा उसैमाथि पो जाइ लाग्ने हो कि कोही भन्ने परिस्थिति छ। भनेपछि अब यी निकायहरू स्वतन्त्र हुन्थे भनेदेखि त्यो अनुसार हुन्थ्यो। यी निकाय पनि कब्जामा परिसकेपछि अब ठुलो एउटा बृहत्तर राजनीतिक समाधान खोज्नुपर्ने परिस्थिति आउन सक्छ। त्यो भनेको फेरि पनि अब संविधानको लागि चाहिँ त्यति अनुकूल नहुन सक्छ। संविधानले आफ्नो चाहिँ वैधता गुमाउने परिस्थिति हुनसक्छ, किन भन्दा संविधान यत्तिकै त क्रियाशील हुँदैन। संविधानलाई क्रियाशील गर्ने एउटा संयन्त्र हो, संयन्त्रहरू चाहिँ कब्जामा परेका छन् भनेपछि अब त्यो संवैधानिक संयन्त्रलाई कब्जाबाट मुक्त गर्नको लागि ठुलो एउटा राजनीतिक उथलपुथल हुने सम्भावना देखिन्छ। अब यो कोरोनाको कारणले अब केही उकुसमुकुस होला अहिले, तर अब कोरोनाको यो लकडाउन पनि कति मान्दिने नमान्दिने भन्ने परिस्थिति होला। अब त्यो चाहिँ यसै भन्न सकिँदैन। त्यसकारणले यसमा बृहत्तर राजनीतिक समाधानको लागि अलि धेरै विषयहरूलाई ओपन अप गर्नुपर्ने जस्तो परिस्थिति आइसक्यो। हजुर, हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधानविद ओम प्रकाश अर्याल। जुन पछिल्लो राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढिरहेका छन्, एउटा संवैधानिक जटिलता जस्तो देखिएको छ, त्यही विषयमा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। अहिलेलाई बिदा चाहन्छ। हस्त, नमस्ते।